नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। नेपाली भूमिमा भारतीय दादागिरी कहिलेसम्म? आम नेपालीले आफ्नो गुमेको भूभाग कहिले पाउने? सरकारसँग हरेक दिन उठाउँदै आएको प्रश्न हुन् यी। सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नक्सामा त समावेश गर्यो, तर भारतको सुरक्षा फौज अझै बढेको छ। चीनसँगको सीमा विवादमा अल्झिएको भारतले नेपाली भूमिमा आफ्नो सबै किसिमका सुरक्षा फौज परिचालन गरेको छ। उता चीनले पनि लिपुलेक क्षेत्रमा आफ्ना सेनाको तैनाती बढाएको छ। तर भूमि फिर्ताका लागि अध्ययन गर्न बनाएको सरकारी समिति प्रत्यक्ष निरीक्षणका लागि मिचिएको क्षेत्रमा पुग्न सकेको छैन। त्रिदेशीय सीमा नजिकको यो नेपाली भूमिमा भारतले वर्षौंदेखि सुरक्षा फौज तैनात गरेको छ। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्या उल्लेख्य वृद्धि गरेको हो। नेपाली भूमिमा भारतीय बुट बजारी रहँदा चीन र भारतका सेना बीचको तनावमा कतै हामी घुन बनिने त होइन भन्ने त्रासले त्यस क्षेत्रका नागरिकलाई यति बेला सताएको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अध्येता डाक्टर रमेश ढुङ्गेल र नेपाली सेनाका पूर्व जनरल केशरबहादुर भण्डारी। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म पहिलो प्रश्न डाक्टर ढुङ्गेलतर्फ जान्छु। यो धुवाँको मुस्लो छाड्दै नेपालतर्फ लडाकु विमान तारमतार उड्न थालेपछि स्थानीय यति बेला त्रसित बनेको अवस्था छ। कतै चीन र भारतको युद्ध हुन लागेको त होइन भन्ने अवस्था त्यहाँ भइरहेको छ। यो भारतीय सैनिक र चिनिया सैनिक बीचको जुन गतिविधि अहिले यो त्रिदेशीय बिन्दुमा भइरहेको छ, यो बेला नेपालले हेरेर बस्ने बाहेक अरू केही गर्न सक्ने अवस्था छ कि छैन? अब यस्तो छ, अब नेपालले अब अध्ययनको अहिले सुरुवात गरेको छ। अब म्याप बनाएर चाहिँ नि अहिले आफ्नो ऐतिहासिक क्लेम त्यो चाहिँ नि एरियालाई गरिरहेको अवस्था हो। अहिले सबभन्दा नेपालको लागि अहिले अब वार्ता अथवा कुनै मिन्स अगाडि बढ्नु जरुरी छ नेपालको स्ट्राटेजीको लागि। त्यसमा सरकार त्यसमा होला। अब त्यो सरकारको कुरा भयो। हामी विज्ञ समूहमा काम गर्नलाई खटिएका मान्छे चाहिँ हाम्रा चाहिँ तथ्य प्रमाणहरू हाम्रा चाहिँ नि त्यो काम गर्नलाई जुन जरुरी हुन्छ हाम्रो लागि भोलि भारतसँग वार्ता गर्ने अथवा चाहिँ इन्टरनेसनलाइज गर्ने अथवा इन्टरनेसनल कोर्टमा जाने जस्ता खालका कुरा कुन कस्तो परिवेश हुन्छ त्यो चाहिँ नि जुन परिवेश भए पनि त्यो चाहिँ नि तयार भएर रहनको लागि आफ्ना तथ्य प्रमाणहरू ती प्रमाणका विश्लेषणहरू त्यो प्रमाणका चाहिँ नि प्रमाण त छँदैछन्, फर्दर प्रमाणको खोजी यही कुरामा जारी छ। त्यो तर यसले चाहिँ नि के भने अब यो अहिले नेपालसँगको भन्दा पनि इन्डियाको चाहिँ नि यदि त्यो हो भने अहिले न्युजमा आइरहेका जुन त्यो विमानहरू त्यहाँबाट हाम्रो जमिनमाथिबाट उडेका अथवा चाहिँ नि त्यो नयाँ बनेको बाटोबाट चाहिँ नि अलि फ्रिक्वेन्सी भेहिकलहरू गएका आर्मीको चाहिँ नि त्यो आदान प्रदान भइरहेको कुराहरू जुन आइरहेको छ, त्यो यदि तथ्य हो भने अब त्यो त प्रमाणित भएको त छैन। अब ती मान्छेहरूले भनेका कुराहरू छन्। त्यो चाहिँ उता गालवान उतातिर चाइनासँगको टसल अलि समस्या छ नि त्यो। अब अहिले चाहिँ नि हामीले भारतका सेनानायकको पनि के भने इन्टरभ्यूहरू हेऱ्यौँ, भर्खर रिसेन्ट आएको। यो मैले पहिलेको कुरा गरेको होइन, नेपालसँग सम्बन्धित, खालि चीनसँग सम्बन्धित कुरा। अब त्यसले के हुन्छ भने ती इलाकाहरूमा अब अलिकति चाहिँ नि सतर्कता इन्डियाले चाइनासँग रिलेटेड कुरामा गरेको हुनुपर्छ भन्ने मेरो सोच छ। अब कालापानीमा स्टेसन त गरेकै छ, आर्मी त छँदैछ त्यहाँ। त्यस हुनाले त्यहाँ थप लग्ने थप अब टेक्निकल इन्फर्मेसन सिस्टम पनि चाहिँ नि अलि सजगताका साथ गर्ने त स्वाभाविक, किनभने वारै भइरहेछ। अब त्यो समस्यै छ। अब उहाँ रुसमा गएर कुराकानी पनि भइरहेछ उनीहरूको। अब त्यहाँ चाहिँ नि डिफेन्सका मान्छेहरू विभिन्न अन्तर्राष्ट्रिय भेला भएर त्यो काम हुने पनि भइरहेको अवस्था भए हुनाले अब आर्मी चिफले नै अब टेन्स सिचुएसनै हो, अलिक टेन्स सिचुएसन भएको छ भनेपछि ती इलाकाका
अब हाम्रो ठाउँ हो कालापानी, हामी चाहिँ नि हाम्रो ऐतिहासिक दृष्टिकोणले त्यसलाई प्रमाणित गर्न हामी जुटेका छौँ। त्यो तर धेरै समयदेखि इन्डियन आर्मीको स्टेसन त त्यहाँ छ, त्यसो हुनाले त्यहाँ बढेकै छ। हाम्रो चाहिँ एक्सर्साइज त्यहाँ चाहिँ छैन अहिलेसम्म। अब पहिले थियो, जुगौँ अगाडि थियो, त्यसका त प्रमाणहरू हामीसँग चाहिँ नि खातका खात, अहिले झन् मान्छेले थाहा नभएका, भारतीय मित्रले थाहा नभएका, हामीले नेपालीले थाहा नभएका समेत कुराहरू अहिले हामीले चाहिँ नि जुटाएकै छौँ। त्यहाँ पुग्ने त अब अहिले पेन्डेमिकको कुरा, यो चाहिँ नि यो समस्याले गर्दा मात्रै, अघि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो। म यति बेला हजुर म केशर सरतर्फ लाग्छु। केशर सर, जसरी अहिले यो त्रिदेशीय बिन्दुमा भारत र चीन बीचदेखिको पछिल्लो सैन्य उपस्थितिले कस्तो सङ्केत गर्दैछ र यसले नेपाललाई पार्न सक्ने प्रभाव के हुन सक्छ? अहिले त्यहाँको सैनिक उपस्थिति भनेको एउटा स्वाभाविक भइसक्यो कि नेपाललाई प्रभाव पर्ने भनेको त्यो ठाउँमा गएर दुईटा देश अलिकति चाहिँ नि धक्का मात्रै गऱ्यो भने पनि हामीलाई असर त परि नै हाल्छ। झन् हामी त त्यो बेलाको सबैभन्दा अप्ठ्यारो पोजिसनमा हामी हुन्छौँ। तर चाहिँ नि जुन ढङ्गबाट अलिकति अब मिडियाले भनौँ न अलि अतिरञ्जित गर्न भएको छ नि, त्यसरी लडाइँ भने हुँदैन कि। लडाइँ भनेको त्यहाँ अब दुईटा देशको बिचको आफ्नो चाहिँ नि सुरक्षा चासो त भइहाल्छ। अब अहिले सबभन्दा मुख्य तातो कुरा त उनीहरूको लद्दाखमै छ कि। यता चाहिँ यो हाम्रो चाहिँ नि कालापानीतिर उनीहरू आएर त्यस्तो बिना केही गर्नुपर्ने अवस्था पनि छैन, त्यो हुनेवाला पनि छैन। उपस्थितिको लागि त चाहिँ नि अब यतापट्टि भारतीय सेनाको उपस्थिति अलिक बढेपछि उतापट्टि चीनको सेनाको उपस्थिति अलिकति बढ्नु स्वाभाविकै हो, त्यसलाई अन्यथा लिनु मिल्दैन। तर हाम्रो ठाउँमा अहिलेसम्म तनाव भनेको खास केही कुरा भएको छैन। अहिले भारत र चीनको तनाव भनेको लद्दाखकै ठाउँमा हो। अब त्यो उनको त्यो गलवान भ्यालीको अस्तिको चाहिँ नि अलिकति नराम्रो घटना पछि गएर अब त्यो अलिकति सिफ्ट भएर अर्को ठाउँमा चाहिँ नि त्यो प्याङ्योङ लेकतिर पुगिरहेका छ। अब उनीहरू वार्तामा पनि छँदैछन्। भर्खर डक्साले भने त्यो रुसमा पनि वार्ता गरिराखेका छन्। यस्ता कुरा सानो कुरामा चाहिँ नि हामीले अलि अत्यधिक लडाइँ नै हुन लाग्यो कि दुईटा चाहिँ भेट्नै लाग्यो कि भन्ने जुन कुरा भन्छौँ नि, लडाइँ भने त्यति सजिलोसँग हुँदैन। त्यही कारण चाहिँ यसलाई धेरै अतिरञ्जित गरेर अब हामीले के गर्ने भन्ने कुराहरू अहिले त्यति बिना चाहिँ नि अब सङ्कट जस्तो किसिमबाट सोच्नु जरुरी छैन। भनेपछि अहिले लद्दाखको केही बाछिटा मात्रै यो क्षेत्रमा देखिएको मात्रै हो, यसले खासै ठुलो प्रभाव पर्नेवाला छैन अहिले तत्काललाई। होइन, अहिले झट्ट केही प्रभाव पर्नेवाला पनि छैन। तर भने अब भारतीय सेना हामी कहाँ हाम्रो चाहिँ भूभागमा बसेकै छ। अब हामीले नक्सा जारी गर्दैमा तिनीहरू हट्नेवाला पनि होइन। कुनै नक्सा जारी गरे त कुनै हटाउने कुनै संयन्त्र होइन नि त्यो त। अब उसले फेरि त्यो स्वीकारेको पनि छ। हाम्रो तयारी हामीले गरिराखेका छौँ, गर्न पर्छ। अब नक्सा जारी गरिसकेपछि र संसदबाटै पास गरिसकेपछि हामी झट्टै पछाडि हट्ने कुरा पनि त भएन। अब यसको चाहिँ नि उपाय चाहिँ नि के भने एउटा एमिकेबल वे आउट दुई किसिमबाट। एउटा चाहिँ अहिले तत्कालीन कसरी चाहिँ दुवै पक्षको चाहिँ नि फेस सेभिङ गर्न सकिन्छ, तत्कालीन वार्ताबाट चाहिँ नि एउटा उपाय निकाल्न पर्छ भने, अनि दीर्घकालीन रूपमा चाहिँ नि सीमा विवादलाई चाहिँ नि कसरी चाहिँ रिजल्भ गर्ने, त्यो अलिक दीर्घकालीन हुन्छ। त्यो जुन चाहिँ 2-4 वर्ष 5-10 वर्ष नहुन पनि सक्ला। तर अहिले तत्कालीन जुन पछि परिरहेको जुन हाम्रो समस्या छ नि, दुईटा देशको एकदम चिसो सम्बन्ध, अब वार्ता नै नहुने अवस्था, यो अवस्थालाई चाहिँ नि हामीले कुनै न कुनै किसिमको एउटा चल्दो मिल्दो अहिलेको लागि मात्रै भए पनि एउटा स्वीकार्य केही न केही सहमति गरेर अहिलेलाई चाहिँ नि अनि वार्ताको वातावरण पछिको वार्ताको लागि वातावरण बनाउने चाहिँ नि जिम्मा अब हाम्रो बढी हुन आयो। भारतको यसो हेर्दाखेरि उसले त खाउ वास्ता पनि गरेका छैन, उसले गर्न पनि जरुरी पनि देख्दैन उसले। अब उनीहरूको चाहिँ नि प्रधानमन्त्रीकै कुरा गरौँ, अरू चाहिँ नि नेताहरूको कुरा गरे भने उनीहरूलाई त्यो के मतलब छैन। वार्ता भने हुँदै गर्छ, पर्यो भने हाम्रो सैनिक हिसाबमा पनि हामीले त्यो छोड्नेवाला छैन भनिराखेकै छन्। अब उनीहरूको जब अडान यस्तो बिना चाहिँ नि कठोर छ भने अब हामी कमजोर छौँ तापनि अब हामी कसरी इङ्गेज हुने, अहिलेको लागि चाहिँ नि के छ, तुरुन्त अहिले हामीले वार्ताको चाहिँ नि सहजता कसरी सुरु गराउने, अब यी उपायहरू छन्। अब तपाईँसँग वार्ता हुँदै जाँदाखेरि कुरा गर्दै जाउँ। म यति बेला डाक्टर ढुङ्गेलतर्फै लाग्छु। फेरि डाक्टर ढुङ्गेल, जसरी यहाँले पहिला हामीसँग कुराकानी गर्ने क्रममा विशेष गरी नेपालले
लिम्पियाधुरा लिपुलेकका सन्दर्भमा र कालापानी क्षेत्रको सन्दर्भमा 3वटा ब्लन्डरको यहाँले कुरा गर्नुभएको थियो त्यति बेला, 3-4वटा। त्यसमध्ये मलाई सम्झना भएअनुरूप एउटा यहाँले त्यो 18वटा बुथ नेपालमा राखिसकिसकेपछि 17वटा बुथ फिर्ता गए, एउटा कालापानीमा गएर बस्यो, त्यसलाई हामीले स्वीकारे जस्तो भयो एउटा ब्लन्डर। अर्को भनेको हामीले आपत्ति जनाएनौँ, कुनै परिपत्र गरेनौँ। त्यसपछि अर्को भनेको नक्सा जारी गर्दा भारतीयहरू प्राविधिकहरू ल्यायौँ, उनीहरूले नक्सा जारी गरिदिए विज्ञहरूले, त्यसलाई हामीले स्वीकार्दै लग्यौँ। त्यसपछि अहिले पछिल्लो समय नक्सा फेरि नेपालले जारी गरेको छ, यसलाई यहाँले सकारात्मक पनि भन्नुभएको थियो। अब त्यसपछि यो बिचमा केही समय फेरि यो बिचमा भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बिच केही समय केही मिनेट भनौँ फोन वार्ता भयो, यो विषयले खासै प्राथमिकता त पाएन। तर त्यसपछिको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ? अब पहिले कुरा यहाँलाई मसँग कन्ट्याक्ट गर्ने मित्रसँग पनि मैले त्यो कुरा भनेको थिएँ नवीनजीसँग। अब यो एउटा मेरो पहिले एउटा फ्री एकाडेमिसियनको हिसाबले, रिसर्चरको हिसाबले मैले केही भिडियोहरू, आफ्ना विचारहरू ओपनली एकदम चाहिँ नि कुनै कुनै कुरामा एग्रेसिभली पनि मैले एक्सप्रेस गरेँ। तपाईँले अहिले भन्नुभएको 3टै पोइन्ट मैले भनेको थियो छ, अहिले पनि मेरो त्यो कुरामा त्यो छँदैछ। तर कुरा के छ, अहिले जुन यो विके समूहमा चाहिँ नि बसेर काम गरिरहेछु, सबै कुरा त्यस रूपमा अस्ति पहिले स्थितिमा जुन रूपमा म चाहिँ नि ओपनली कुरा गर्थेँ, त्यो चाहिँ नि हाम्रो डिसिप्लिनरी एउटा कुरा छ हामीले सही गरेको। ती सबै कुरा चाहिँ म अहिले हामीले के काम गरिरहेछौँ, अहिले विचार हामीले कसरी दिन्छौँ, यो कुरामा हामी अलिकति अलि चाहिँ नि रेस्ट्रिक्सन आफैले क्रिएट गरेको हामीले समूहले नि त्यो अवस्था छ। त्यो कुरा जानकारी गराइसकेपछि म के भन्छु भने, अब विश्लेषण गर्न भन्दा पनि अब त्यो हाम्रो जुन भूभागहरू चाहिँ नि कालापानीको भूभागको कुरा छ, त्यहाँ त्यो त ओपन सेक्रेट कुरा हो कि अब हाम्रा प्रमाणले त्यो हामीलाई दिन्छ, हाम्रो हो। हाम्रा चाहिँ नि सबै किसिमका प्रमाणहरू हामीसँग छन्, हाम्रो फर्ममा छन्। अब तर ती कुरा अब हामीले केही समय हामी चाहिँ नि अलिकति साइलेन्ट किसिमको डिप्लोमेसी गर्ने क्रममा हुनसक्छ, इन्डियालाई धेरै नचिड्याउने हुनसक्छ, अथवा अरू समस्याहरू केही अर्को बेटर महत्त्वपूर्ण कुरा मिलाउनको लागि ती कुरालाई चाहिँ छोडिदिएको हुनसक्छ। यस्ता कुराहरू छन्, त्यसका आधारशिलाहरू पनि हामीले अलिअलि पाएका छौँ। त्यो कुरा हाम्रो रिपोर्टमा सरकारले बाहिर ल्याइहाल्छ। अब हामीले प्रतिवेदन दिएपछि, त्यसपछि प्रतिवेदन बुझाएपछि त हामी पनि स्पष्ट रूपमा बोल्न सक्छौँ। अहिले चाहिँ नि हामीले के पाएका छौँ, त्यो अस्ति मैले जुन ब्लन्डर्स भनेको थिएँ त्यो हो। हाम्रो चाहिँ नि हाम्रा विकनेसहरू केही छन् त्यहाँनिर, तर के कारणले भए तिनका विश्लेषणहरू अहिले हामी गरिरहेछौँ नि, त्यो कुरा चाहिँ नि अब हामी अहिले ओपन गर्दैनौँ। अब यो प्रतिवेदनमा आउने कुरा हो। तैपनि हाम्रो यो समूहको कोअर्डिनेटर अथवा चाहिँ नि सरकारसँग सम्पर्क गर्न पनि सकिन्छ, पत्रकारहरूले उहाँहरूले भन्न मन गर्नुभयो भने। तर हाम्रो चाहिँ आफैले बनाएको डिसिप्लिनरी एउटा कुरा छ, हामी कति चाहिँ गर्ने। त्यस हुनाले त्यति ओपन अहिले हामीले के पायौँ, हामीले त्यस्ता विश्लेषणमा कसरी विश्लेषण गरेर हामी प्रतिवेदन दिन्छौँ, ती कुरा चाहिँ नि अहिले प्रकाशमा नल्याउने। यो हाम्रो फेरि यहाँहरूसँग पनि मिडियासँग पनि अब कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ। तर यहाँले ठिक छ, यहाँले अहिले भन्न नमिल्ने कुराहरू जुन यहाँले काम गरिरहनु भएको छ, यसलाई मेरो खोतल्ने प्रयास पनि म यहाँ गर्दिनँ। तर पनि पछिल्लो समय भारत र नेपाल बीच राजनैतिक रूपमा जुन किसिमको वार्ता या कुराकानी हुनुपर्थ्यो त्यो हुन सकेन भनिरहेको अवस्थामा चाहिँ भारतले हेर्ने दृष्टिकोणमा केही परिवर्तन भएको छ कि छैन, यति मात्रै? अहिले यस्तो छ, मैले बुझेको अनुसार अहिले यो मेरो यो विज्ञ समूहको दृष्टिकोण भन्दा पनि बाहिर एउटा चाहिँ नि एकाडेमिकको हिसाबले अहिले त्यो जुन रूपमा बाहिर आइरहेको छ, त्यो चाहिँ नि
इन्डियन मिडियाले पनि जुन सबै मिडिया त होइन, कुनै सिरियस मिडिया छन्, कुनै अलिक चाहिँ सुपरफिसियल जस्तो देखियो अहिले, प्रब्लमै उतार्ने पनि मिडियाहरू देखिएका छन्। अब त्यो त चाहिँ नि एपोलोजी माग्नुपर्ने अवस्थासम्म भइसकेको छ। अब अस्ति केही केसहरूमा मैले हिन्दू जस्तामा पनि दिएँ, तिनीहरू त अलिक डिसेन्टै छन्, ती चाहिँ ल्याउँछन्। अब के छ भने यो बाहिर भनिएको कुरा सबै चाहिँ होइन, त्यो अब अहिले चाहिँ ट्र्याक 2 अथवा चाहिँ नि ट्र्याक 3 डिप्लोमेसीहरू पनि हुन्छन्, ती प्रोसेसहरू रोकिएका छैनन् अहिले। अब त्यो चाहिँ नि अब यो पेन्डेमिकको बेला छ, अब ज्यादै सिरियस हुँदा त रुसमा पनि चाहिँ नि मिटिङ भयो। अब हाम्रो नेपालसँगको कुरा चाइना र इन्डिया चाहिँ भिड्ने जति त्यो प्रायोरिटीको चाहिँ अलिक होइन, हामीलाई हो त इन्डिया अलिक कम भयो हुनाले त्यो चाहिँ हुनसक्छ एउटा कुरा। अब तर हामी सँगै पनि इन्टेलेक्चुअल कनेक्सन भएकाहरूको अथवा चाहिँ नि एजेन्सिजहरू, व्यक्तिहरू, लेख लेखिरहेका मान्छेहरू सम्पर्कमा हुनुहुन्छ, हामीसँग फ्लोट गरिरहेछ। उहाँहरूको एक किसिमको ट्राइब कन्टिन्युस छ र त्यो चाहिँ नि ट्र्याक 2 ट्र्याक 3 एउटा चाहिँ पोलिसीबाट चाहिँ नि वातावरण अलिकति सच्याउनलाई कोसिस भइरहेका त्यहाँ पनि छन्। त्यो चाहिँ नि बाहिर आइरहेको एगोरो त केही पनि भएको छैन, स्टप भन्ने चाहिँ नि होइन, त्यो अवस्था चाहिँ छैन। त्यो छैन, त्यो होइन। त्यो म यति बेला म फेरि केशर सरतर्फै लाग्छु। केशर सर, जसरी यो चीनसँगको विवाद र चीनले नेपाली भूमिलाई सामरिक दृष्टिकोणले यो चाहिँ हामीलाई आवश्यक हो भनेर भारतले त्यो भूमि जसरी प्रयोग गरिरहेको छ, यो भूमि जसरी पनि हत्याउनका लागि भारत चाहिँ कुनै पनि हरकतसम्म जानको लागि तयार अवस्थामा देखिएको चाहिँ हो भारत? त्यो 100% हो, त्यसमा कुनै शङ्कै छैन। र यो विषयमा विभिन्न मान्छेले विभिन्न बेला बोलेका चिजहरूबाट पनि पुष्टि हुन्छ। चाहिँ हामीले चाहिँ पनि हेर्दाखेरि सैनिक दृष्टिकोणबाट त्यो जुन ठाउँ खास गरी कालापानी र लिपुलेखको क्षेत्र चाहिँ भारतीय सुरक्षाको दृष्टिकोणबाट धेरै नै उसको लागि महत्त्वपूर्ण भूभाग हो, त्यसमा कुनै शङ्कै छैन। सिम्पल कुरा के भने त्यो कालापानी अथवा चाहिँ लिपुलेखबाट चाहिँ दिल्ली सबभन्दा नजिक चाहिँ पुग्ने बाटो पनि हो र त्यो डेभलप पनि भइराखेको र अब त्यसले गर्दाखेरि त्यो सबभन्दा महत्त्वपूर्ण हो। र त्यहाँबाट चाहिँ नि चिनियाहरूको हरकत राम्रोसँग चाहिँ मोनिटर गर्नलाई पनि सबभन्दा उपयुक्त ठाउँ छ। त्यो हाइटमा छ कि त्यो लिपुलेख र चिनियाहरू बस्ने तल अलिकति होचोमा छ, त्यसले गर्दाखेरि त्यो ठाउँ भारतको लागि एकदमै जरुरी छ। अब यो जरुरी छ भन्दा अर्काको ठाउँ खाने भन्ने कुरा त आएन। अब अर्को कुरा उनीहरूले नछोड्ने कुरा प्रश्न कसरी देख्छ भने तपाईँले अस्ति भर्खर हिन्दूमा त्यो श्याम शरणको चाहिँ लेख हेर्नुभयो भनेदेखि उसको जबरजस्ती कुरा छ। अब हामीले यत्रो 100 वर्षदेखि प्रयोग गरेका चिज अहिले भन्दामा छोडिन्छ र छोडिँदैन भनेर चाहिँ ठाडै कुरा उसले चाहिँ लेखिराखेको छ। अब यो श्याम शरण भन्ने मान्छे त अब नेपालको मित्र त हुँदै होइन, ऊ यो विशुद्ध चाहिँ बिहारी राजनीति हो, त्यो बिहारी डिप्लोमेट भन्छु म अझै उसलाई चाहिँ। त डिप्लोमेटले त्यसरी बोल्दैनन् के, अब उसको काम अलिकति नेपालको चाहिँ नि पक्षमा कहिले पनि छैन, नेपालको विरोधी पक्षमा मात्रै छ। चाहे चाहिँ तपाईँको 62-63 को आन्दोलनको कुरा गरोस् र बिचका कुरा पनि आएर झन् अस्तिको लेखले चाहिँ त अब श्याम शरणको बिहारी शैली चाहिँ झन् छरपष्ट भइराखेको छ। त्यो आफ्नो ठाउँमा छँदैछ। अब भारतले त्यो ठाउँ उसलाई जरुरी भएपछि अब कुरा के भने हामीले जतिसुकै चाहिँ नि यो दारा किटे भने पनि हात मस्कायो भने पनि हामीले त्यो ठाउँ जबरजस्ती भारतसँग फिर्ता लिन सक्दैनौँ। अब विगतका कुरा अनेक गरेर हामीले आफ्नो आँगो कनाएर आफ्नै छारो उडाउने कुरा मात्रै हो। अब घुमाइ फिराइ दोष कसैलाई दिएर आफू पानीमाथि उभान हुन खोज्छन्। तर सुरुदेखि के भन्छ भने नेपालको जहिले पनि त्यो ठाउँ चाहिनेमा खास कहिले ध्यान पुगेन र भारतको सुरुदेखि नै त्यो ठाउँमा सिस्टमेटिकली उनीहरूको सोच विचार पूर्ण लङ टर्म चाहिँ प्लानिङ अनुसार हरेक काम गरिराखेको छन्। भारत त्यहाँ बसेको त तपाईँको रेकर्डेड फ्याक्टले गर्दाखेरि पनि 1957 भन्दा अगाडिदेखि नै छ। त्यहाँ यो चाहिँ नि 17वटाबाट 18वटाको एउटा गएर कालापानीमा बसेको होइन, त्योभन्दा अगाडि नै छ त्यो। र त्यो मध्ये कुनै थप्यो होला, तर त्यहाँ चेकपोस्टको मान्छे कालापानीमा गएर बसेर त्यो बलियो पारे होइन। कालापानीमा बसेको जुन फौजहरू चाहिँ नि अब पहिला त नि टिबेटियन
बोर्डर फोर्स थियो, अहिले अर्थको पनि थपेका छन्। त्यो म्यासिभ हिसाबमा तयारी गरेपछि भारतले अहिले जतिसुकै हामी चाहिँ राष्ट्रवादी कुरा गरे तापनि भारतले त्यो सिधा हिसाबमा छोड्दैन, एउटा कुरा हामीले प्रष्ट बुझ्यौँ। हुन्छ, हामी फेरि यो विषयमा यहाँसँग फेरि हामी यो विषयमा प्रवेश गर्नेछौँ, तर यति बेला भने एउटा छोटो विश्रामतर्फ जाने बेला भएको छ। हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, आज हामी द डिबेटमा छौँ। द डिबेटमा हामी विशेष गरी आज नेपाल भारत बीचको पछिल्लो सम्बन्ध, अझ भनौँ चीन र भारत बीचको द्वन्द्व पछिल्लो बढ्दै जाँदा नेपालमा परेका प्रभाव लगायतका विषयमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अध्येता डाक्टर रमेश ढुङ्गेल र नेपाली सेनाका पूर्व जनरल केशरबहादुर भण्डारी। म यति बेला केशव सरसँगै फेरि म लाग्छु। केशव सर, यहाँले जसरी भन्नुभयो भारतले नेपाली भूमि कुनै पनि हालतमा उसले छोड्न चाहँदैन, उसले नचाहनु उसका लागि सामरिक दृष्टिकोणले, त्यो भौगोलिक दृष्टिकोणले उसलाई आवश्यकता होला। तर यति हुँदै गर्दा पनि भूगोल त हाम्रो हो। तर यसमा अब भारतले यो सीमा क्षेत्रमा जसरी अहिले उसले आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ, यसलाई कूटनीतिक तरिकाले रोक्न सक्ने कुराहरू चाहिँ के हुन सक्छन्? अब यस्तो छ, सबभन्दा पहिले त हामीले डायलग सुरु गर्नु पर्यो। भारतले त्यो ठाउँ नछोड्ने विषयमा चाहिँ नि यहाँ हामीले धेरै नै चाहिँ नि एकदम एक्सट्रिम राष्ट्रवादी सोच राखेर छोड्नै पर्छ, नभए लडाइँ गरेर पनि पठाइन्छ, नभए फौज पठाएर गरिन्छ भन्ने कुरा त्यो अतिवादी सोच हुन जान्छ। किनकि त्यो समाधानको उपाय नै होइन, त्यसले नोक्सानदेखि बाहेक अरू के पनि। अब गर्न पर्ने उसँग चाहिँ नि एउटा सबभन्दा पहिले डायलग नै ओपन गर्न पर्यो। अब डायलग ओपन गर्नको लागि अहिलेको लागि सबैभन्दा सहज उपाय, किनकि राजनीतिक पक्षबाट अलि धेरै भाँडियो यो विषयमा। अब उहाँहरूले अब किन गर्नु, अब हरेक विभिन्न कुरा किन नकोट्याउँ, किन उहाँबाट यो विषय हाम्रो सम्बन्ध अलि भाँडियो। अब नक्सा तयार भयो, त्यसमा अनेक कुरा गरियो, तर अब फेरि डायलग त खोल्नु पर्यो। अब डायलग खोल्ने आचार्य प्रधानमन्त्रीले पनि यसो वार्ता पनि गर्नु भएकै हो। अब सबैभन्दा पहिले डायलग खोल्न सजिलो उपाय अहिले के हुन्छ भनेदेखि भारतको प्रधान सेनापतिलाई नेपालमा जुन सधैँ चलिआएको चाहिँ नि चलन भएको हुँदाखेरि उसलाई डाकेर चाहिँ नि उसलाई एउटा मानार्थ चाहिँ नि महारथीको चाहिँ नि अनर गरिदिने। त्यो मान्छे आउँछ यहाँ आएपछि हामीलाई वातावरण अथवा हाम्रो वार्ता सुरु गर्न एउटा सहज उपाय हुन्छ र चाहिँ नि मिलिट्री डिप्लोमेसी मार्फत चाहिँ नि वार्ता सुरु गर्न पाइन्छ। र त्यति बिचमा वार्ता मात्र होइन कि उसँग कतिपय कुरा अन्तरङ्ग कुरा पनि गर्न पाइन्छ र कसरी मिलाउने त यो विषय भनेर चाहिँ नि इन्फर्मल्ली कुराहरू पनि हुनसक्छ र उसले त्यही कुरा गरेर उहाँ पनि सम्प्रेषण गर्छ। अहिलेको लागि पहिलो चाहिँ हामीले एउटा त्यो गरिदिनु पर्ने देखिन्छ। त्यसपछि अब विभिन्न उपाय छन्। अब भारतलाई निकाल्छु भन्ने कुरा त मैले हेर्दाखेरि त्यो अहिलेको लागि प्राय असम्भव। माने ननिकालियो भने हाम्रो चाहिँ नि सार्वभौम सत्ता कसरी जोगाउने त त्यो कुरा हुन्छ। त्यही विभिन्न संसारका मोडालिटीहरू पनि छन्। अब निगोसिएट गरेर हाम्रो सार्वभौम सत्ता त्यहाँ रहने नै रहने, तर हामीले उसलाई चाहिँ नि एउटा चाहिँ नि टेम्पोररी चाहिँ नि एउटा चाहिँ नि सहमति जस्तो गराएर उसलाई चाहिँ नि त्यहाँ रहन पनि दिने, त्यो संसारमा धेरै ठाउँमा चलिराखेकै छ, त्यो हुन्छ पनि। र त्यो दिँदाखेरि एउटा उसको पनि एउटा मर्यादा रहने, हाम्रो पनि सार्वभौम सत्ता कायम हुने, तर दुवैजनाले एक्सेप्ट गरेपछि एउटा त्यसरी पनि एउटा केही न केही गर्न सकिन्छ। अब त्यो सिलसिलामा चाहिँ नि अर्को चाहिँ नि हामीले त्यो गरे बापत उसबाट पनि हामीले केही चिज हाम्रो चाहिँ नि राष्ट्रिय हितको लागि, जस्तो भनौँ सिम्पल कुरा, यो चाहिँ नि काकडभिट्टादेखि चाहिँ नि बङ्गलादेशसम्मको बाटोको हामीले पनि प्रयोग गर्न पाउने त्यो गिभ एन्ड टेकको कुरा हो। यो आज अहिले भनेको चिज यही हुन्छ कसरी हुन्छ भन्ने होइन कि निगोसिएट गर्दाखेरि यस्ता चिजहरू हामीले कन्सेसन लिन सक्छौँ। यसो लियो भनेदेखि दुवैजनालाई चल्दो मिल्दो चाहिँ एउटा उपाय पनि हुनसक्छ र कसैलाई हानि नोक्सानी पनि हुँदैन। र चिनसँग पनि हामीले सिम्पल कुरा, ऊ त्यहाँ बसिराखेको हो, ऊ खास हामीले चाहिँ नि
भनौँ न उनीहरूको चाहिँ आन्तरिक जतिसुकै चाहिँ तनाव भए तापनि यो ठाउँमा अहिले झट्ट लडाइँ हुने अवस्थै छैन र त्यो धक्कम धक्का त्यो समस्या बोर्डर इस्यु पनि भएको छैन। चीनसँग बोर्डर इस्यु भएको छैन नि त इन्डियाको। यो त हाम्रो मात्रै इन्डियाको र हाम्रो मात्रै समस्या हो यो। र अघि तपाईँले त्रिदेशीय बिन्दु भन्नुभयो, त्रिदेशीय बिन्दु त अहिले चाहिँ फिक्स नै भएको छैन। अब नेपालको अडान जाने हो भने लिम्पियाधुरा नै पुग्न पर्यो। अब भारतको भन्ने हो भनेदेखि लिपु लेक मात्रै हुने भयो, के लिपु लेक होइन टिङ्कर लेक मात्रै हुने भयो भारतको लागि। अब चीनको लागि समेत राख्ने हो भने लिपु लेक हुने भयो। यी चिजहरू थुप्रै छ, हामीले रिजर्भ गर्नु पर्ने के हाम्रो त्रिदेशीय बिन्दु भनेको कुन त्यो आइडेन्टिफाई भएको छैन। किनभने यस्ता चिजहरू अब कुरा गरेर हुने चिज हो। टिङ्कर भन्ज्याङ हुँदैन भन्ने हो भने लिपु लेक हो भने त्यसलाई त्रिदेशीय पक्ष मान्यो भने हामीले लिम्पियाधुराको सबै छोड्नु पर्ने ठाउँ। अब होइन भने त्रिदेशीय पक्ष बिन्दु भनेको लिम्पियाधुरामै पुग्नु पर्यो हामी। अब त्यहाँ नछोड्ने हो भने यो रिजल्भ हुने कुरै होइन यो। यस्ता धेरै कुराहरू छन् तर यो केवल डायलगबाट रिजल्भ हुने कुराहरू र यी गर्न सकिन्छ। त्यो ठाउँको लागि सिम्पल कुरा अहिले चाहिँ चल्दो मिल्दो उपायको लागि त्यो ठाउँलाई लिएर चाहिँ पिस जोन जस्तो गराउन सकिन्छ, पिस पार्क जस्तो बनाउन सकिन्छ। यो तिनै पक्ष मिलेर चाहिँ त्यहाँ केही चाहिँ नि एकदम नन मिलिटराइज जोन बनाउन सकिन्छ। यो धेरै छन् उपायहरू तर यो चाहिँ अहिले तपाईँको हामी यो कुरा गर्दाखेरि सबै कुराको डिटेल कुरा गर्न सकिँदैन तर उपाय छन्, विकल्प छन्। मुख्य कुरा वार्ता सुरु गर्नु पर्यो। अहिले तत्काल वार्ता सुरु गर्ने उत्तम उपाय भनेको चाहिँ नि उताको प्रधान सेनापतिलाई यहाँ डाकेर महानर्थीको अनर दिएपछि वार्तालाई चल्छ होला। डाक्टर ढुङ्गेल, जसरी उहाँले भन्नुभयो राजनीतिक रूपमा केही गिजो लिने प्रयासहरू भए यसलाई सुधार गर्ने हो भने एउटा सैन्य तरिकाले पनि गर्न सकिन्छ। जुन परम्परा नेपाल र भारत बीचको सेना बीचको एउटा परम्परा छ त्यसलाई निरन्तरता दिउँ भन्नुभयो, त्यो कति उपयुक्त छ? त्यो लगायत अन्य के हुन सक्छन्? अब यी चाहिँ यो टपिक्स अहिले तपाईँले अहिले हामीले उठाएको जर साहबले बोल्नुभएको टपिक्स यी हाम्रो भोलिको बाटोमा प्रतिवेदनका कुरामा पनि पर्ने भावनाले यसमा चाहिँ नि हाम्रो दृष्टिकोण एउटा स्ट्रेट हुँदै जाँदैछ। विभिन्न उपायमध्ये यो पनि हुनसक्छ एउटा। अब त्यहाँ अब यो चाहिँ नि विभिन्न छन्, त्यहाँ कल्चरल कुराहरू छन्, अब अप्ठ्यारा पनि छन्। अब अहिलेसम्म के छ भने अहिलेसम्म त त्यो चाहिँ नि म्यापको र चाहिँ नि त्यो स्थान अकुपेसनको कुरा भयो। म्याप त्यो दस्तावेजहरू डकुमेन्ट्सहरूसँग गइएको छैन, ऐतिहासिक ती चिजहरू छैन। अहिलेसम्म पहिले भएका वार्ता जति पनि भए ती चाहिँ नि टेक्निकल ग्राउन्डबाट म्यापबाट भए। त्यो जुन म्यापमा चाहिँ खालि अब यता र उता भएको छ कि त्यहाँ पहिले धेरै ब्रिटिस कालदेखि नै हुँदै आयो। अब त्यो विभिन्न इन्टेन्सनहरू छन्, अब त्यो इन्ट्रेस्टहरू छन्। अनि अब त्यहाँ अब अनेक किसिमका कुराहरू ज्यादै अहिले मैले बाहिर ल्याउनै हुँदैन र त्यो सोच्न पनि नसकिने कुराहरू चाहिँ त्यस्ता छन्। त्यसो हुनाले अब यो त्योभन्दा पनि अनि अघिको एउटा त्यो अस्ति नैको पोइन्टमा अलिकति सच्याउनु पर्ने तथ्य अहिले पाएको चाहिँ त्यो हाम्रा पोइन्ट चाहिँ 17वटै रहेछन् जम्मा। म अलि डाउटै थिएँ त्यति बेर तपाईँहरूसँग बोल्दा पनि पहिले यो चाहिँ नि समूह बन्नुभन्दा अगाडि हाम्रो इन्टरभ्यूमा त्यो 17, 18, 19 भन्ने आइरहेछ कि यो इन्डियन बोर्डर हाम्रो इन्डियन सेक्युरिटी फोर्स चाहिँ नि राखेका पोइन्ट्सहरू त्यो चाहिँ नि 17वटै अहिले चाहिँ नि आधिकारिक डकुमेन्ट्सबाट 17वटै भन्ने त्यो हो र 16वटा फिर्ता भएको एउटा चाहिँ बाँकी रह्यो। तर यो कुरा त हो जर साहबले भने जस्तो त्यहाँ चाहिँ नि त्यो चौरमा आर्मीको इन्डियन आर्मीको चाहिँ नि आवत जावत चाहिँ अब त्यो अलि पहिलेदेखि नै छ। 60s अर्ली 60sदेखि त अब त्यो ओपनली नै देखियो। त्यति बेर पनि चाइनासँग इन्डियाको लडाइँ नै थियो। अब त्यसमा चाहिँ नि छुटेका आर्मीका मान्छेहरू पनि त्यहाँ आएर बस्या हुनुपर्छ भन्ने एउटा पनि दृष्टिकोण छ। अब तर जे होस् त्यो धेरै ग्याप भयो, त्यहाँ 9 वर्षको ग्याप छ। अब त्यो फिर्ता भएको समय र अब तर त्यो टिङ्करको चाहिँ पछि गएर त्यो उता अर्को स्टेसन भइरहेको हुनाले त्यहाँ गएको हुनसक्छ भन्ने एउटा त्यसका चाहिँ नि तथ्य एकदमै चाहिँ छैन तर पनि त्यहाँ धेरै सम्भावना। त्यहाँ टिङ्करमा आर्मी छ, त्यो चाहिँ 17 मध्येको हो। अब त्यो टिङ्करको ठ्याक्कै बस्तीभन्दा अलिक मास्तिरपट्टि अब आर्मी त त्यसरी बस्छ नि त। अब त्यसपछि भन्ज्याङको छेउछाउमा अब त्यसपछि
तर कालापानी त अलि माथि नै हो, कालापानी त अलि माथि नै हो। त्यो टिङ्करले थाहै नभए पनि बस्न सक्छ। हजुर हजुर, अब हामी एकदमै अन्त्यमै छौँ। त्यसो हुनाले त्यो कालापानीमा चाहिँ कहिलेकाहीँ चाइनिज आर्मीहरू पनि आइपुगेको इन्डियनहरूले कुरा उठाएको देखियो। अब त्यसपछि इन्डियन आर्मी पनि त्यहाँ चाहिँ नि अघि भने जस्तो लेट 50देखि नै त्यहाँ चाहिँ नि देखियो। तर उहाँहरूले आधिकारिक रूपमा ओपन बाहिर ल्याएको छ 62देखिको कुरा। अब त्यो जे होस्, त्यो दुईटाको बिचमा 9 वर्ष छ। हामीले त्यो 17वटा स्टेसनका चाहिँ नि 16वटा फिर्ता गरेको र त्यो त्यहाँ बसेको अकुपाई गरेको चाहिँ। तर त्यसको मतलब के छैन भने अब धेरै कुराहरू छ त्यहाँ। अब हाम्रो एडमिनिस्ट्रेसनसँग सम्पर्क पनि भइरहेकै छ, आर्मी पनि बसिरहेकै छ, त्यस्तो किसिमको पनि छ। अब यी कुराहरू सबै प्रतिवेदनमा धैर्यता चाहियो। अब प्रतिवेदन आउँछ। अब तर के छ भने इन्डियन मित्रहरू स्कलर्सहरूका जुन लेखहरू आइरहेछन् पूर्व डिप्लोमेटका पनि, हामी तपाईँहरूले सबले देखिरहेका कुराहरू हुन् जुन विषयमा हामी अहिले बोल्न सक्छौँ। ती कुरा चाहिँ अघि श्याम शरणको कुरा, महामहिम श्याम शरणको कुरा गर्नुभयो जर साहबले, त्यो कुरा हो। कति हामीलाई कहाँ चित्त बुझ्छ त्यसरी त्यो चाहिँ हुन्छ हुन्छ। अब हेजेमोनिक यो कुराकानीलाई पक्कै पनि अझै धेरै कुराकानी गर्न बाँकी छन्। हामीले यो छोटो बसाइमा धेरै कुराकानी गर्न सकेनौँ। यहाँहरू दुवैजनालाई समय दिनुभयो र कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो चाहिँ नि समसामयिक कुरामा पत्रकारहरूले डिसेन्ट रूपमा अगाडि बेला बेला ल्याउनुपर्छ इन्फर्मेसन। त्यसमा प्रयास तपाईँहरूको सत्प्रयास देशको लागि, राष्ट्रियताको लागि हुने किसिमको हुनुपर्छ। त्यसको लागि तपाईँहरूलाई पनि हामी सराहना गर्छौँ यसको लागि। र म अहिले पनि क्षमा प्रार्थी छु। हामीले कति प्राप्त भयो, के गर्यौँ त्यो कुरा अहिले हुन्छ, ठिकै छ। हामी यो विषयमा पछि फेरि कुराकानी गर्न सोचेभन्दा राम्रो छ हाम्रो उपलब्धि। अब त्यो कुन रूपमा जान्छ हेर्नु। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। हजुर, हामी आजको द डिबेटमा विशेष गरी नेपाल र भारत बीचको सम्बन्ध, त्यसपछि भारत र चीन बीचको पछिल्लो तिक्ततासँगै उब्जिएका विविध प्रश्नसँग रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ। धेरै कुराकानी गर्न बाँकी नै छन्, धेरै प्रश्नहरू अझै अनुत्तरित छन्, तर हामीले यो थोरै बसाइमा जवाब खोज्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।